भएर गइरहेको छ भन्ने कुरा साँचो हो। राजनीतिक उद्देश्य, समाज परिवर्तनको उद्देश्य र हाम्रो गन्तव्य ध्येयमा केन्द्रित हुनुपर्ने हो। तर त्यसो नभएर स्वार्थमा केन्द्रित हुने प्रवृत्ति बढी देखिएको छ। यो प्रश्नकर्ता साथीले उठाउनु भएको ठिकै हो र यसमा तपाईले कति जिम्मा लिनुहुन्छ भन्ने पनि छ। मेरो तर्फबाट कुनै कमी कमजोरी भएको कारणले त्यस्तो भएको छ भने त्यसको जिम्मा मैले पनि लिनुपर्छ। छैन भने निरर्थक ढङ्गले अर्कोले गल्ती गर्छ भने अर्कोले जिम्मा लिने कुरो हुँदैन। यो एकछिनका लागि मात्रै कति बेरको तर्क कस्तो गर्नु हुँदैन। यो हुने गरेको छ राजनीतिमा, विभिन्न देशमा, विभिन्न सन्दर्भमा, विभिन्न समयमा। हाम्रै देशमा पनि नेपाली कांग्रेसभित्र सुरुमै 7 सालको आन्दोलनभन्दा पछि पनि विभाजन भएको थियो र त्यो हामीले देखेका छौँ। अघिल्ला सभापति र पछिल्ला सभापति, संस्थापक सभापति र पछिल्ला सभापति अनेकका बीचमा त्यस प्रकारका कुराहरू देखेका छौँ। गणेशमानजीले नेपाली कांग्रेस परित्याग गरेको घटना देखेका छौँ। कृष्णप्रसाद भट्टराईजीले नेपाली कांग्रेस परित्याग गरेको घोषणा गरेको कुरा देखेका छौँ। यस्ता कुराहरू राजनीतिमा हुँदा रहेछन् जो नहुनु पर्थ्यो। त्यसमा कसको कति दोष त्यता नजाउँ। मलाई लाग्छ मैले सधैँ समन्वयको भूमिका खेले भन्ने कुरा त नेपालमा राजनीतिक आन्दोलन शिथिल भएको बेला, विभाजित भएको बेला मैले एउटा नयाँ आन्दोलनको सुरु गरेको थिएँ। एकता एकीकरणको अभियान सुरु गरेको थिएँ। पार्टी विस्तारको कुरा सुरु गरेको थिएँ। तानाशाहीका विरुद्ध आन्दोलनको कुरा सुरु गरेको थिएँ र त्यो व्यवहार अगाडि बढाएको थिएँ। त्यहाँदेखि अहिलेसम्म नयाँ आन्दोलन सिर्जना गर्ने सन्दर्भमा 51 वर्षदेखि यो मैले नयाँ आन्दोलन सुरु गरेर यहाँ यता आएको 51 वर्ष हो। त्योभन्दा अगाडि म फरक ढङ्गले राजनीतिमा थिएँ। तर गएका 51 वर्षदेखि मैले जुन एकीकरणको अभियानलाई, प्रयासलाई अगाडि बढाउने कुरा गरेँ र पछिल्लोपल्ट आएर सायद सबै साथीहरूले एकपल्ट आश्चर्य व्यक्त गरेको होला, माओवादी केन्द्रलाई पनि मिलाएर त्यसरी लगेको कुरा पनि साथीहरूले देख्नुभएको होला। त्यसो भएर मैले मिलाइन भन्ने होइन, तर जब मान्छे व्यक्ति स्वार्थलाई केन्द्रभागमा राखेर षड्यन्त्रपूर्ण ढङ्गले चल्न खोज्छ, षड्यन्त्र असफल भएपछि आफै लड्छ। फेरि अहिलेको स्थिति त्यस्तै भएको हो। यसले आन्दोलनलाई पनि नोक्सान पारेको छ, देशलाई पनि नोक्सान पारेको छ। सबैलाई मिलाएर लानुपर्छ। अब यसमा के छ भने म आफ्नो पार्टीको मात्रै कुरा गर्दिनँ। राष्ट्रिय राजनीति यति बेला आधारभूत प्रश्नहरूमा, लोकतन्त्रका प्रश्नमा, राष्ट्रियताका प्रश्नमा, विकासका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, यी प्रश्नहरूमा एकताबद्ध भएर जानुपर्ने र स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो। स्वस्थ प्रतिस्पर्धा गर्दै मिलेर जानुपर्ने। तर त्यो ठाउँमा अहिले परस्परमा द्वेष, घृणा विस्तार गर्ने, फैलाउने, सामान्य ढङ्गले मैले त सरकार चलाइराखेको थिएँ, पार्टी चलाइराखेको थिएँ। त्यस्तो स्थितिमा एउटा पार्टीभित्रै गडबडी सुरु गर्ने, आरोपित लान्छना आदि इत्यादि गर्ने, त्यस्ता खालका कुराहरू सुरु गरेर अस्वस्थता सुरु गर्ने र देशलाई नै एउटा अकर्मण्यताको स्थितिमा पुर्याउने, संसदलाई केही गर्न नदिने स्थितिमा पुर्याउने, सरकारलाई चल्न नदिने स्थितिमा पुर्याउने भनेपछि बहुमत पार्टी उही पार्टी छ, अर्को वैकल्पिक सरकारको कुनै ठाउँ छैन, बहुमतवाला पार्टीमै त्यो भएपछि सरकार चल्ने पनि कुरा भएन, संसद चल्ने पनि कुरा भएन राम्ररी। त्यस स्थितिमा ताजा जनादेशमा जानु आवश्यक थियो। त्यस न्यूलाई प्रति गामीदेखि लिएर अनेक चिजका, अब धेरै मान्छे पनि त्यसका पछाडि कुदेको देखियो। भ्रम पर्नु स्वाभाविक हो, भ्रम पर्या हो र मिलाउन नखोजिएको होइन, मिलाउन खोजिएको हो, तर मिल्ने कुरालाई अस्वीकार गरेर विभाजनतिर गएको स्थिति। फेरि पनि मलाई के लाग्छ भने मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैपल्ट भनेको छु, आजको राजनीति, आजको देशको अवस्था
विभाजनतिर, वैमनस्यतातिर, तनावतिर जाने होइन। स्वस्थ प्रतिस्पर्धा गरौँ, तर एउटा परिधिभित्र रहेर, प्रणालीको परिधिभित्र रहेर त्यसलाई नोक्सान नपर्ने गरी, संविधानलाई नोक्सान नपर्ने गरी प्रतिस्पर्धा गरौँ र आधारभूत प्रश्नहरूमा एकजुट भएर जाउँ भन्ने मेरो कुरा हो र अहिले पनि म त्यस कुरामा प्रयासरत छु। शासकीय व्यवस्था अहिले हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। विश्वव्यापी रूपमै यस प्रकारका प्रवृत्तिहरू कमबेस देखिन्छन्। हाम्रो देशमा अलिकति बढ्दै भ्रष्ट प्रवृत्ति, कमिसनखोरी प्रवृत्ति, अनेक प्रकारका पेठिक प्रवृत्तिहरू निकै जब्बर देखिएका छन्। त्यसको सबभन्दा पछिल्लो उदाहरण त अब जस्तोसुकै धन भए पनि लगानी गरेपछि त्यो लगानीलाई चाहिँ नखोज्ने भन्ने कुराको रूपमा पनि प्रकट भएको छ। यस्ता अरू कुराहरू पनि प्रकट भएका छन् जो अहिले म त्यति धेरै जान चाहन्न। अत्यन्तै अस्वस्थ, अनुचित, असंवैधानिक, अलोकतान्त्रिक र देशका लागि अहितकर प्रवृत्तिहरूको बोलबाला गठबन्धनबाट बोलबालामा पुगेपछि म सरकारबाट हट्याउ। त्यो सरकारबाट हट्ने कुरा ठुलो होइन, तर जुन विधि प्रक्रियाबाट हटियो त्यो चाहिँ उचित थिएन। मैले त्यो अघि नै पनि भने। एकजना चेलीले मुहार फेरिएन नि भन्ने कुरा गर्नुभयो। म दावा साथ भन्छु, अहिलेसम्मका सरकारका कामहरूमा म प्रधानमन्त्री भएर सञ्चालन गर्दाको अवधि हेरियोस्, विकासका कामहरूको गति हेरियोस् र समाजलाई ठिक दिशामा तीव्र गतिले अगाडि बढाउने प्रयासहरूमा कसरी केन्द्रित भइयो त्यो कुरा हेरियोस् र विभिन्न प्रतिकूलताहरूसँग जुधेर कसरी अगाडि लगियो, राष्ट्रिय गौरवलाई कसरी अगाडि बढाइयो, स्वाभिमानलाई कसरी अगाडि बढाइयो, भौगोलिक अखण्डतालाई कसरी अगाडि बढाइयो, स्वाधीनतालाई कसरी अगाडि बढाइयो, स्वतन्त्र हैसियतलाई कसरी अगाडि बढाइयो र देशको विकासका कामलाई कुन रफ्तारमा तीव्रता दियो, यो कुरालाई हेर्नुपर्छ, अनुहार हेर्ने होइन। अब तपाईँलाई मेरो अनुहार मन नपर्या हो र? मन नपर्नु पर्ने कुनै कारण त मलाई लाग्दैन। त्यसकारण अनुहारको प्रश्न होइन, प्रश्न कामको। अहिलेको सरकार चाहिँ उपयुक्त छैन भनेको शेरबहादुरजीको अनुहार राम्रो लागेन भने होइन, बडो ह्यान्डसम हुनुहुन्छ, अनुहारको कुरा होइन। तर अनुहार फेरिने नफेरिने त म पछि शेरबहादुर फेरिनु भयो नि त। पहिले पनि त यो बिचमा थुप्रो अनुहार फेरिएका छन् नि त। तर अनुहार फेरिने कुरा होइन, कहिले कहिले राम्रै अनुहार पनि फेरिदिन्छन्। जस्तो यसभन्दा अगाडिको अनुहार फेरियो नि प्रधानमन्त्रीबाट, त्यो बेठिक भयो क्या। त्यो ढङ्गले हामीले कामसँग हेरेर जानुपर्छ भन्ने लाग्छ। सामाजिक स्थिति कहाँनेरि छ भने यत्रो बिघ्न जमघट हो सम्पादक साथीहरूको, 3टी जसो मात्रै महिला साथीहरू देखिनुभयो सम्पादक। यो त राजनीतिमा मात्रै होइन रहेछ कि क्या हो? खैर आफ्नै क्षेत्रमा पनि अलिकति ध्यान दिने हो कि कमसेकम म के भन्छु भने मङ्सिर 10, 11, 12मा सम्पन्न हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 33% महिलाहरूको उपस्थिति हुनेछ। नोट गरेर राख्नुहोस्, नोट गरेर। त्यसपछि मैले गर्ने पत्रकार सम्मेलनमा महिलाहरूको उपस्थिति 1/3 हुन्छ कि हुँदैन म हेर्छु। सचेत समुदायले सङ्घर्ष गर्नु पर्यो यसका लागि। म त आफ्नो ठाउँमा गर्दैछु। अब पत्रकारमा मैले नियुक्त गर्न जाने कुरा भएन सम्पादक। राजनीतिक पार्टीमा चाहिँ 33% म पुर्याउँछु। सही कुरा गर्नु। केन्द्रीय कमिटीमा भन्दैछु, प्रचार विभागको मात्रै होइन, केन्द्रीय नेतृत्वमा केन्द्रीय कमिटीमा 33% महिलाको उपस्थिति महाधिवेशनबाट हुन्छ। अहिले मनोनित गर्ने कुरा भएन। त्यसको प्रबन्ध
अहिलेदेखि वैधानिक व्यवस्था गरेरै जान्छु म भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामीले इनइक्वालिटीलाई कम गर्ने सम्बन्धमा र इक्वालिटी बढाउने सम्बन्धमा थुप्रै काम गरेका छौँ। जननिर्वाचित स्थितिमा जननिर्वाचितको कुरा गर्ने हो भने जनप्रतिनिधिको क्षेत्रमा हामीले 41% निर्वाचित जनप्रतिनिधि चाहिँ महिला पुर्याएका छौँ अहिले। त्यो हामी इन्टरनेसनल तहमै गर्व गर्न सक्ने कुरा हो। त्यो तहमा केही देशहरू मात्रै छन् विश्वका, आम रूपमा छैनन्, जहाँ नेपाल हामीले पुर्याएका छौँ। त्यसकारण यी एचिभमेन्टहरू नभएका होइनन्, अरू ठाउँहरूमा पनि एचिभमेन्ट पुर्याउँदै जान्छौँ हामी। अर्को कुरा के भने पावर केन्द्रित गर्यो भन्ने, शक्तिशाली प्रधानमन्त्री भयो भन्ने पावर केन्द्रित भएकै हो। रक्षा मन्त्री मेरै मातहत, रक्षा मन्त्रालय मेरै मातहत, गृह मन्त्रालय मेरै मातहत, अर्थ मन्त्रालय मेरै मातहत, सिँगै मन्त्री परिषद मेरै मातहत, सिँगै सरकार मेरै मातहत राखेरै चलाएको हुँ मैले। संवैधानिक व्यवस्था पनि त्यस्तै छ, चलाउने पनि त्यसै गरी हो। अब जब रक्षा मन्त्रालय नै चलाएको छु, गृह मन्त्रालय नै चलाएको छु, गृह मन्त्री रक्षा मन्त्री सबै मैले नै नियुक्त गर्ने हो, अनि त्यहाँ एउटा सचिवले चलाउने ठाउँ, एउटा एमडीले चलाउने ठाउँमा मैले हेरेँ, अनि त्यहाँ चाहिँ बडा पावर आयो भन्ने कस्तो परिभाषा हो त्यो? सिँगै सरकार त प्रधानमन्त्रीका मातहतमा हुन्छ, मन्त्री परिषद प्रधानमन्त्रीका मातहतमा हुन्छ। त्यस कारण यो हल्ला हो। त्यसलाई प्रभावकारी बनाउन कसो गर्नुपर्छ भने नयाँ खालका प्रयोगहरू गर्नु स्वाभाविक हो। त्यसले प्रधानमन्त्री कमजोर हुने वा नहुने होइन कि मैले प्रत्यक्ष हेरेर प्रत्यक्ष रूपमा निर्देशन दिन र ठिक ढङ्गले कामलाई गति दिन र स्वच्छतातर्फका प्रयास, सुशासनतर्फका प्रयासलाई गति दिनका लागि हस्तक्षेप गर भन्न सकिन्छ। मैले गृह मन्त्रालयको राम्ररी रेखदेख गरेको छु, अरू विकासका मन्त्रालयहरू, अरू सामाजिक मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूको बहुतै नजिकबाट मैले फलोअप गरेको छु, हेरेको छु, अनुगमन गरेको छु। त्यो त्यसै कारण काम भएको छ। त्यसकारण यो पावरफुल भयो भन्ने होइन, प्रधानमन्त्री त पावरफुल भइहाल्छ नि, सबै मन्त्रालय उसका मातहत, सबै मन्त्रालय, अनि पावरफुल हुँदैन? उसँग मन्त्री परिषद फेरबदल गर्ने अधिकार हुन्छ, अनि पावरफुल हुँदैन? अब जहाँसम्म बोल्न सक्दैन भन्ने कुरा छ। म प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूले गरेको भाटे कारबाहीका डाम अझै पनि होला, कसैलाई केही भयो त? अनि मैले दमन कसलाई गरेँ? अनि बोल्दै नपाउने भन्ने कहाँ कसलाई के सजाय भयो बोले बापत? अनि पत्रकार त त्यत्रो बोलेर चाहिँ भाटे कारबाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले छोड्छन् होला। यहाँनिर एउटा चिन्ता देख्छु, किन सम्मान गर्छन् भन्ने। कोही भन्छन् बा भन्छन्, किन बा भने भनेर सोध्न गए हुन्छ नि त, किन बा भने हो भनेर सोध्ने भन्नेहरूलाई। किन कोही पनि आलोचना गर्दैनन्? अघि पनि प्रश्न उहाँले उठाउनु भएको थियो, बोल्न सक्दैनन् भनेर। बोल्न नसक्ने भन्ने कुरा होइन। एमाले भित्र यत्रो क्वेरलिङ मचाए मान्छेहरूले, यत्रो क्वेरल ठुलो झमेला मचाए, यति गाली गलौज गरे, तै पनि पुगेन केपी ओलीलाई चाहिँ नै भन्न बोल्नै सक्दैन। के गर्नु पर्यो योभन्दा बढी? बोल्न नसकेको मात्रै होइन कि के गरेको छ, के गरेको छ, तै पनि अब आम रूपमा साथीहरूले होला, मेरो इतिहास हेरेर होला, अरू कुरा हेरेर होला, अनेक हिसाबले हुनसक्छ सम्मान पनि गर्नुहुन्छ। त्यो सम्मानका लागि म साथीहरूलाई धन्यवाद दिन्छु। बोल्न नसकेको भन्ने कुरा, दमन गरेको भन्ने कुरा, किन अहिले बोल्नु भएन भनेर? अहिले बोल्ने त कार्यक्रम नभएर नबोल्नु हो। मैले बोल्न रोकेर भएर होइन नि। अब तपाईँहरूले चाहिँ दुईतिर भट्टराई राख्या भनेपछि एउटा भट्टराई नै उठेर हिँड्नु, कुन थरको राख्नु पर्ने रहेछ भनेर यता थाहा आइपुग्नु।
त्यस कारण यो त संयोगको कुरा हो, त्यसलाई खासै बनाउनु हुँदैन भन्छु म। उमेर हदको कुरा छ, कार्यकालको कुरा छ। एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिन भनेको थियो नि भनेर, क्लास छैन्जेल दोहोऱ्याएर पढ्दिन, क्लास सिद्धिएपछि के हो? महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? दोहोऱ्याएर पढ्दिन भनेको त क्लास छैन्जेल हो, क्लास सिद्धियो नि त। अब त अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थे, अध्यक्षभन्दा मास्टर जाने ठाउँ छैन, के गर्नु? क्लास नदोहोऱ्याउने ठिक हो त्यो। एमाले एक कोशीय हुन खोजिया हो कि अथवा एक मना बनाउन खोजिया हो कि भनेर? अवश्य नेकपा एमाले एउटा विचारमा केन्द्रित, एउटा उद्देश्यमा केन्द्रित, एउटा कार्यक्रममा सङ्गठित पार्टी हो र यो एक मना खालको पार्टी हो। यसमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, छलफल आदिका अधिकारहरू छन्। विधानले व्यवस्था गरेका छ, ती अन्तर्गत अधिकारहरू छन्। तर ती अधिकार केका लागि भन्दा फेरि पनि त्यसलाई एक मना बनाउनका लागि नै हो। पार्टीलाई एक मना बनाउने अधिकार सहितको एक मना। अब यो द्वन्द्वात्मक भौतिकवाद र एक मना पार्टी एउटै कुरा। एक मना पार्टी द्वन्द्वात्मक भौतिकवाद अपनाउँदा चाहिँ त्यहाँ एकदम मल्लयुद्ध हुनुपर्ने, कुस्ताकुस्ती हुनुपर्ने, किनभने द्वन्द्ववादी हो भन्ने हुँदैन। मिलेर जानुपर्छ, एकता बनाउनुपर्छ त्यो। त्यसकारण यो द्वन्द्ववाद र एकता, पार्टी एकता फरक कुरा होइन। एउटा चाहिँ सोध्नुभएको छ, अब प्रतिपक्षमा आउनुभयो, जबज होइन, यो के भने विभिन्न विचारलाई सम्मान गर्छ। पार्टीभित्र चाहिँ एउटा विचार हुन्छ। जबज मान्नेहरू एमालेमा हुन्छन्, एउटा विचार मान्ने। जबज नमान्नेहरू आफ्ना आफ्ना विचार समूहमा हुन्छन्। त्यो अरू विचार समूहलाई पनि हामी सम्मान गर्छौँ, अरूलाई पनि स्वीकार्छौँ। तर अर्कोतिर जाने छ भने सहयात्रा, बनारस जाने मान्छेलाई कुतीतिर जाने मान्छेले सहयात्रा, कुतीतिर जाने हिँड्ने लासातिर जानु छ भने बनारस के अरे बनारस जानु छ भने कुतीतिर हिँडेको मान्छेलाई, लासातिर हिँडेको मान्छेलाई एकछिन सहयात्रा गरौँ भन्ने केही अर्थ हुँदैन। त्यसकारण हामी बहुलवादमा विश्वास गर्छौँ, विचारको विविधतामा विश्वास गर्छौँ, वैचारिक स्वतन्त्रतामा विश्वास गर्छौँ, विचारहरूको प्रतिस्पर्धामा विश्वास गर्छौँ र विचारहरू एकत्रित हुँदाखेरि चाहिँ एउटै विचारमा समाहित हुने कुरामा पनि विश्वास गर्छौँ। त्यसकारण यो जनताको बहुदलीय जनवाद र बहुलवादका बिचमा कुनै कन्ट्राडिक्सन पनि छैन र त्यसको पार्टी एकता, विचारको एकता, एउटा विचारमा केन्द्रित पार्टी, एउटा उद्देश्यमा केन्द्रित पार्टी भन्ने कुरामा पनि फरक छैन। अब म साथीहरूलाई अलिक हतार पनि भए जस्तो बुझिन्छ। हामी पनि महाधिवेशनको अलिकति उसमै छौँ र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, सङ्गठनात्मक प्रश्नहरूको सम्बन्धमा महाधिवेशन हुनेछ। जुन नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन,
लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ, तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि हाम्रो पार्टी हाम्रा सिद्धान्तहरू कस्ता हुने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू कस्ता हुने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौं र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौं, ती योजना पूरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौं, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौं, त्यसको परिचालन कसरी गर्छौं जस्ता प्रश्नहरू यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण कुरा। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ, पारित हुनेछ। हाम्रो समाज आज कहाँनेरि छ, यसलाई यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र किटानी र ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशानिर्देश यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या, राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्ने, सम्वर्धन गर्ने प्रश्नमा, त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौं, सुदृढ गर्दै जान सक्छौं र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौं, ती कुराहरू हामी तय गर्नेछौँ। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्, ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित छन्। किनभने यो पार्टी यसो पार्टी खोलौँ न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन। यो आफ्नो काँधमा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, ओझेलमा पर्न नदिने र पराजित हुन नदिने अभिभारा बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा छ नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ। सत्ता पक्षमा रहँदा सञ्चार माध्यमबाट, सम्पादक मित्रहरूबाट जुन महत्त्वपूर्ण सहयोग सरकारले पायो र प्रधानमन्त्रीको हैसियतमा मैले पाएँ, त्यसका लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले धेरै सजग गराउनुभयो, सचेत गराउनुभयो, सरकारले कहीँ गल्ती नगरोस्, खबरदारी गर्नु।
देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझावहरू थिए। ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्यो। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गर्छ। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई गुण नलगाएर दुश्मनी गरिराखेका जस्तो गरेको छ, मैले त्यो बुझेको छैन। संविधान बिचिदा पनि चुपै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्न, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, मुलुक प्रतिगमनतर्फ गयो। संविधान च्यातियो, संविधान मेचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भएर पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छन्। कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू पनि भए। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर, अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेका छ। पहिले नै रेडिमेड उतापट्टि नियमावली पनि फुत्त निस्किन्छ। निष्कासित मान्छेहरूलाई निष्कासित मानिँदैन। 40% सांसद र 40% केन्द्रीय सदस्यले यदि नयाँ पार्टी खोल्न या पार्टीबाट अलग हुन चाहे भने पार्टी परित्याग गरेको नमानिने नयाँ पार्टी खोल्न पाइने प्रबन्ध हो संविधानले दिएको। र सांसदहरूले बाध्यकारी स्थिति, कुनै पार्टीमा बस्नै पर्ने, कुनै पार्टी छोड्नै नपाउने स्थिति हुनु हुँदैन। सांसदहरूको पार्टी छोड्ने संविधान सम्मत खालको अधिकार, यथोचित अधिकार। एकातिर पार्टीमा अनुशासन पनि होस्, पार्टी अनुशासित होस्, लोकतान्त्रिक विधि अन्तर्गत चलोस्। अर्कातिर बस्नै चाहँदैनन् सांसदहरू भने एउटा खास सङ्ख्या पुर्याएपछि उनीहरूले छोड्न पाउने अवस्था बनोस् भन्ने हाम्रो संविधानमा व्यवस्था छ। त्यसै कारण संविधानले 40% सांसदहरू र 40% केन्द्रीय सदस्यहरू भएमा अर्को दल खोल्न पाउने भन्ने व्यवस्था गरेको छ। तर दलहरूको के भयो भने प्रतिनिधि सभा सदस्य या सङ्घीय संसदका सदस्य त निर्धारित हुने भए, आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट निर्वाचित हुने भए। पार्टीको केन्द्रीय समिति एकीकरणका नाउँमा कुनै नेताले अप्ठ्यारो पर्यो आफूलाई भने एउटा एकीकरण गर्यो, एउटा कुनै पार्टी कसैलाई खोल्न लाग्यो, त्यसका नाउँमा एकीकरण भनेर 400-500 मान्छे ल्याइदियो। कहाँबाट 40% पुर्याउँछ? आफ्ना मान्छे नेताले थपिसकेपछि सभापतिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300 कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ त्यहाँ? त्यसकारण यो चाहिँ अव्यावहारिक हो र संविधानको कार्यान्वयन हुन सकेन, त्यो मर्म अनुसार भएन।
कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्मअनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसद नचलिरहेको बखत ल्याएको थिएँ। त्यसको चर्को विरोध भयो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक भयो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए, त्यो कुराहरू अहिले पछिल्लो पल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालु अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसायको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ मलाई। त्यसपछि हिजो एउटा सूचना टाँसियो। संघीय संसद चालू छ, अधिवेशन चालू छ। अधिवेशन चालू भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालू रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको भनेर कानुन निर्माण संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो, न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी, एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय, दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक, गैर कानुनी, संसद छलेर, संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन, त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट, अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालू छ, सदनको बैठक चालू छ, अधिवेशन चालू छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालू भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो। त्यही कानुन, त्यही सदन छल्ने प्रयोजनका लागि अहिले त्यस ढङ्गले ल्याइयो, जसको हाम्रो पार्टीलाई क्षति छ कि छैन, नाफा छ कि नोक्सान छ भन्ने हिसाबले, कुनै पार्टीलाई फाइदा छ कि छैन भन्ने हिसाबले होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, लोकतन्त्रका मूल्य मान्यताको सन्दर्भमा, कानुनको कार्यान्वयनको सम्बन्धमा, कानुन कार्यान्वयनका प्रक्रियाको सम्बन्धमा, संसदीय मर्यादाको सम्बन्धमा, बहुदलीय संसदीय परिपाटीको सम्बन्धमा ती सबै नर्म्सहरू भत्काएर स्वेच्छाचारिताको पनि हद, अब कुनै बार बन्देजै रहेन। यसरी हिजो एमाले फुटाउने काम सकिएछ।
प्रयोजन सिद्धिएछ। त्यही कुरा त संसदबाट गरे हुन्छ नि त। संसद चालु छ, त्यहाँ प्रतिस्थापन विधेयक प्रस्तुत छ। त्यो विधेयक के भयो त? अब संसदमा प्रस्तुत विधेयक कुनै सूचनाको भरमा रद्द हुन्छ कि हुँदैन? त्यो विधेयक फिर्ता गयो कि गएन? यी कुनै प्रश्नको केही पनि जवाफ चाहिएन। गठबन्धनले जे गरे पनि उचितै हुने खालको एउटा सोच, जो लोकतन्त्रभित्र लोकतन्त्रको परिभाषामा पर्दैन। हाम्रो चिन्ता लोकतन्त्रको भविष्यप्रति हो, लोकतान्त्रिक प्रणालीको भविष्यप्रति हो। लोकतान्त्रिक प्रणाली यदि प्रक्रियाहरू कमजोर हुँदै गएर प्रक्रियाले प्रणालीलाई शिथिल बनाउँदै लग्यो भने, यदि प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया भएन भने, संविधान कार्यान्वयन गर्न कानुन चाहिन्छ, कानुन कार्यान्वयन गर्न नियमावली चाहिन्छ। त्यसै गरेर प्रणाली आफै मात्रै चल्दैन। प्रणालीलाई सञ्चालन गर्नका लागि प्रक्रियागत पक्षहरू हुन्छन्, पद्धतिगत पक्षहरू हुन्छन्। पद्धति प्रक्रियाका पक्षहरूबाट प्रणाली ध्वस्त पार्दै लगियो भने प्रणाली प्रणालीको रूपमा जीवित रहन सक्दैन। दुनियाँमा किन लोकतन्त्र पटक पटक असफल हुन्छन्? हाम्रै देशमा किन असफल भएको छ पटक पटक? किन हाम्रै देशमा प्रतिगमन भएको छ पटक पटक? हुन त यहाँ मनलाग्दी प्रतिगमन शब्दको दुरुपयोग गर्ने गरिएको छ। प्रतिगमन शब्दको दुरुपयोग जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भन्न थालियो। जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भनेपछि त अग्रगमन भनेको के हो? संसदलाई पङ्गु बनाउनु, कुनै काम नगर्नु, मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने, 2.5 महिनासम्म पूर्णता दिन नसक्ने जोडजामको सरकार बनाएर देशको अमूल्य समय, तीव्र गतिमा विकास भइरहेको वर्तमान दुनियाँको यो समय, यसलाई बर्बाद गर्नु अग्रगमन हुन्छ। त्यतापट्टि पनि म अहिले जान चाहन्न। जे होस्, अहिले हामी सबैलाई थाहा छ, एउटा जनादेशको सरकार होइन, परमादेशको सरकार छ। राष्ट्रपतिका अधिकार, राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा परमादेशबाट नियुक्त भएको स्थिति छ। अहिलेका लागि आनन्द छ। कतिपयलाई नेकपा एमाले सरकारमा रहेको, देश विकास भएको, बाटाहरू बनेको, तीव्र गतिमा निर्माण कार्यहरू भएको मन नपरेको हुनसक्छ। त्यसका मकसदहरू फरक हुन सक्दछ, त्यसमा आइडियोलोजिकल प्रेजुडिस हुन सक्दछ। तर मुख्य कुरा आजको कसको लाभ कसको हानि भन्ने कुरा होइन। भविष्यका लागि लोकतन्त्रले जित्नुपर्छ। नेकपा एमाले जित्छ कि जित्दैन अर्को कुरा हो, लोकतन्त्रले जित्नुपर्छ, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। एमालेका कुरा या कसैका कुरा माथि पर्नुपर्छ भन्ने होइन। देशका हितहरू माथि पर्नुपर्छ, जनताका हितहरू माथि पर्नुपर्छ, लोकतन्त्रको भविष्य माथि पर्नुपर्छ, सुरक्षित हुनुपर्छ। यो सफलतापूर्वक अगाडि बढ्नुपर्छ र देशमा प्रस्पेरिटी आउनुपर्छ। देश आधुनिकतातर्फ जानुपर्छ। देश एउटा सभ्य सम्भ्रान्त, विकसित, सामाजिक न्याय र समानता सहितको समृद्धि भएको देशको रूपमा विकास हुनुपर्छ। हाम्रो चाहना थियो। एकछिनका नाफा घाटाहरूका जोड घटाउमा नेकपा एमाले विचलित हुँदैन। नेकपा एमाले लोकतन्त्रको बृहत्तर प्रश्नमा केन्द्रित भएर विचार गर्छ र आवश्यकता पर्दा त्यसका निम्ति सङ्घर्ष गर्छ। नेकपा एमाले लोकतन्त्रका निम्ति सङ्घर्ष गरिआएको छ। यसको प्राप्तिका निम्ति सङ्घर्ष गर्यो, बलिदान गर्यो। यसको रक्षाका निम्ति पनि सङ्घर्ष र बलिदान गरेर आएको छ, फेरि पनि गर्छ। त्यसकारण यो क्षणिक लाभ हानिका हिसाब किताबमा होइन, आम रूपमा दीर्घकालीन रूपमा
लोकतन्त्रको भविष्य। लोकतन्त्रको भविष्यप्रति हामी किन चिन्तित हुने? लोकतान्त्रिक प्रणाली नै श्रेष्ठ प्रणाली हो। यस प्रणाली मार्फत यसको सही कार्यान्वयनबाट नै हामी देशको विकास गर्न सक्छौँ भन्ने एमालेको विश्वास। त्यो विश्वासको कारणले हामी, त्यो यथार्थको कारणले, त्यो हाम्रो विश्वास निराधार होइन, त्यो यथार्थ विश्वास हो, त्यस कारणले हामी लोकतन्त्रको भविष्यप्रति चिन्ता गरेका हौँ। हामीले एउटा यस विषयमा म धेरै गइरहनु पर्ला जस्तो लाग्दैन। लोकतन्त्रमा सत्तापक्ष प्रतिपक्ष भइरहन्छ, कहिले कसले जित्ला कहिले कसले जित्ला, तर जित हार स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। अस्वस्थ प्रतिस्पर्धा, लोकतन्त्रका नाममा प्रतिस्पर्धा छँदैछ भनेर अस्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन। त्यसकारण स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ, संविधान सम्मत, कानुन सम्मत, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप, शान्तिपूर्ण, स्वच्छ, पारदर्शी, त्यस्तो प्रतिस्पर्धामा हामी विश्वास गर्दछौँ। अब अहिले मैले अरू धेरै केही कुराहरू भन्ने भन्दा पनि नेकपा एमाले आफू सरकारमा हुँदा गरेका कामहरू म दृढ विश्वास गर्दछु कि हामीले अत्यन्तै पारदर्शिताका साथ र विथ भिजन, विथ डिटर्मिनेसन हामीले काम गरेका छौँ र हामीले तदनुसारका उपलब्धिहरू पनि हासिल गरेका छौँ। तसर्थ हामी ढुक्क छौँ प्रतिस्पर्धाको सन्दर्भमा। अब मैले प्रारम्भ मात्रै गरेको, म अरू समय लिन चाहन्न साथीहरूसँग। हाम्रो भावनाको कुरा मैले भने र महाधिवेशनका केही पक्षहरू पनि, हाम्रो महाधिवेशनले के गर्छ भन्ने कुराहरू पनि मैले मोटामोटी बताएँ। म साथीहरूका प्रश्नहरू, जिज्ञासाहरू माथि छलफल गर्न चाहन्छु। यो अलिक हामीले अन्तर्क्रियात्मक कार्यक्रम बनाएको छौँ। त्यसकारण यो मैले मात्रै भन्ने कार्यक्रम नभएर यो अन्तर्क्रियात्मक भएको हुनाले हाम्रो संवाद चाहिँ महत्त्वपूर्ण कुरा छ। आज मैले साथीहरूसँग संवाद गर्न चाहेको हुँ, किन अलिक लामो समयदेखि संवाद अलिक भइरहन पाएको थिएन प्रत्यक्ष रूपमा। हुन त एक खालको संवाद त भइरहेको थियो। म यहाँहरूका सञ्चार माध्यमहरू हेर्छु, पढ्छु, सुन्छु।